नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रिग्मी। दर्शकबिन, अरु धेरै कुरामा पछाडी भए पनि प्राकृतिक रूपमा निकै धनी छ नेपाल। हामीसँग कतिपय यस्ता प्राकृतिक सम्पत्ति र सम्पदाहरू छन्, तिनको प्रचार प्रसार हुनै सकेको छैन। भौतिक पूर्वाधारको अभावमा कतिपय स्थानहरू प्रचुर सम्भावना भएर पनि ओझेल परिरहेका छन्। यस्तै मध्येको एउटा ठाउँ देखाउँछौँ आज हामी। प्रकृतिको एक अनुपम वरदान, मानव स्वर्गको कुनै भाग हो यो। उजेलमा परेको आस्थाको पवित्र स्थल बडी मालिका, सुदूर पश्चिमको पनि सुदूर, दुर्गमको पनि दुर्गम, बाचुराको निकै विकटमा पर्ने एउटा महत्वपूर्ण ठाउँ, जुन ठाउँ बडी मालिकाको नामले प्रख्यात छ, प्रसिद्ध छ। तर त्यो प्रख्याति सीमित रूपमा मात्रै छ, त्यसै आसपासका स्थानीय वासीहरूमा मात्रै छ त्यो प्रख्याति। चार दिनको निरन्तर र निर्विकल्प पैदल यात्रापछि पुगिने त्यो ठाउँको दृश्य र सम्भावना अनि दुःखको कुरा गर्छु आज। सुरुमा यो हेरौँ। यात्रा धनगढीबाट आरम्भ हुन्छ। यात्रा कति लामो होला ठ्याक्कै थाहा छैन, तर भनेको सुनेको दुई दिनको सडक मार्ग अनि चार दिनको पैदल यात्रा। बस छुटेपछि हिँड्न थालेको चार दिनमा बल्ल गन्तव्यमा पुगिन्छ अरे, बाटोमा कुनै कठिनाई आइ नपरे मात्रै। गाडी हिँडिरहेछ आफ्नै रफ्तारमा, मनमा यिनै कुरा खेलिरहेछन्। बसको झ्यालबाट कतै खुलेको आकाश देखिन्छ अनि कतै हरियो बस्ती। घरिघरि गाडीमा बज्ने गीतहरूले मन अरू चञ्चल बनाउँछ, बहलाउँछ। सडक मार्गको दुई दिने यात्रामा कैलालीबाट हिँडेको बस डुटी डडेलधुरा अछामलाई पछि पार्दै बाजुराको बेताल मण्डु पुग्छ अनि आरम्भ हुन्छ चार दिनको पैदल यात्रा। हिँड्दा हिँड्दैको थकानले बिसौनीमा सुस्केर हाल्दै आफ्नै लवजमा गीत गाएका मान्छेहरू माथि खर्कमा भेटिँदा एकछिन बसेर अझै सुनौ जस्तो लाग्छ। हिँड्नु त छ नै कति कति, तर जति हिँडे पनि हेरेर नगाइने प्रकृतिको अनुपम वरदान छ यहाँ। आहा, कस्तो सुन्दर दृश्य! सबै खिचेर आँखैमा राखौँ जस्तै। उक्लियो फेरि ओर्लियो अनि फेरि उक्लियो पहाड। यसरी पहाड नाग्दै जाँदा लाग्थ्यो मानौ यो बादलुको संसार हो। धार्मिक आस्था कति बलियो हुन्छ है, यति टाढा उस्तै विकट, तर पनि हजारौँ मान्छेहरू त्यो आस्थाको मन्दिर ढोग्न वर्षेनी पुगेकै हुन्छन्। आफ्नो बन्दोबस्तीका सामान पिठ्यौमा जर्काएर त्यो ठाउँ पुग्न हिँडेका अरू धेरै मान्छेहरू बाटोमा छन्।
घाम अस्ताउने बेलाको दृश्य, यात्रीहरू साँझ कहाँ कसरी बस्ने होला भन्ने पीर भुलेर त्यही दृश्यमा मोहित हुन्छन्। जडङ्गा, कुर्दह, भिटु चर्ने प्रालीचौरपछि बल्ल त्रिवेणी पाटन पुगिन्छ। त्यहीँनिर बग्ने खोलामा स्नान गर्ने मान्छेहरू मानौ यो आस्थाको पवित्र गङ्गा हो। ईश्वर भेट्न उकालो चढेका तीर्थयात्रीहरू उकालै भरि देखिन्छन्। बाफरे भिडी खर्का देखिने पाखै भरि कतै घोडा खच्चड, कतै भेडा बथान। यो बस्ती विहीन क्षेत्रमा कहाँबाट आयोलान् यति टाढासम्म भेडा चराउन गोठाला? बुझ्दा थाहा भयो भेडाहरू चर्दा चर्दै त्यहाँ पुगे अनि गोठाला पछि पछि उनीहरू जहाँ साँझ पर्छ साँझ परेपछि यात्रीले बनाएका पालहरू बाटोमा देखिन्छन्। हिँड्दा हिँड्दैको थकान एक ठाउँमा छ, तर त्यही कठिनाईभित्र पनि कम्तीमा धेरै तीर्थयात्रीहरू छन् भन्ने हुन्छ अनि आफैमा ढुक्क हुन्छ मन। बाफ्रे, धनगढीबाट हिँडेको छ दिनको दिन बल्ल आइपुग्यो। 4200 मिटर उचाइमा रहेको त्यो आस्थाको मन्दिर बाजुराको बढी मालिका लाग्छ। प्रकृतिको सारा सुन्दरता त्यही पोखिएको छ। त्यहाँका सुन्दर पाटनहरू, छेउमा देखिने हिम श्रृङ्खलाहरू अनि बादल भन्दा पनि माथि पुगेको अनुभूति हुने बडो अनौठो दृश्य, कसैले सजाइदिएको जस्तो, कसैले बनाइदिएको जस्तो, साँच्चै अद्भुत लाग्छ। थप चर्चा गर्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, बाजुराको बढी मालिका जुन ठाउँ त्यति मनमोहक छ कि त्यहाँको दृश्य या तस्बिर मात्रै हेर्दा पनि आनन्दको अनुभूति मिल्छ। एकातिर प्राकृतिक रूपमा सजिएको, अर्कोतिर धार्मिक महत्त्व बोकेको, जसले त्यहाँको महत्त्वलाई दुगुना बनाइदिएको छ। हो, त्यहाँसम्म पुग्न निकै सकस छ। जो कोही आँट गरेर त्यहाँको यात्रा गर्न सक्दैन र ज्यान जोखिममै राखेर पुग्नुपर्छ, र पनि त्यहाँ पुगिसकेपछिको आनन्द कुनै शब्दमा व्यक्त हुन सक्दैन। दुर्गमको पनि दुर्गम बाजुराको बेताल मान्डुबाट 4 दिनको निर्विकल्प पैदल यात्रापछि पुगिने यो ठाउँ सजिलो छैन यहाँसम्मको यात्रा। बडो सकसले ज्यान हत्केलामा राखेर हिँड्नुपर्छ। भौगोलिक दृष्टिकोणले जति विकट छ यो ठाउँ, प्राकृतिक दृष्टिले त्यति नै मनमोहक छ। यहाँसम्मको यात्रा जति नै कठिन भए पनि बढी मालिका मन्दिर आइपुग्दा बादल माथि, पृथ्वी तलै छाडेर स्वर्गमा आइपुगे जस्तो लाग्छ। जब जाँदाखेरि चाहिँ निकै चाहिँ अग्लो चाहिँ टोपी नै खच्ने खालको चाहिँ पहाड थियो। जाँदाखेरि चाहिँ पानी पनि परिरहेको थियो र लड्दै पढ्दै हामी पुग्यौँ र पुगेपछि साँच्चीकै चाहिँ म स्वर्गमै छु भन्ने खालको चाहिँ एउटा चाहिँ जुन हामीले सुन्छौँ स्वर्ग भनेको चाहिँ त्यहाँ विभिन्न चाहिँ अब देवी देवताहरूको चाहिँ आसन गर्ने स्थान, एउटा अलौकिक चाहिँ सुन्दरतम जुन परिकल्पना हामी चाहिँ पढ्छौँ पुराणहरूमा वेदहरूमा, साँच्चीकै त्यस्तै आफूलाई चाहिँ पहिला चाहिँ म स्वर्गमै आएको छु भन्ने खालको चाहिँ मलाई चाहिँ भान भयो। एकातिर प्रकृतिले दिएको अनुपम वरदान, अर्कोतिर
बड़ी मालिकासँग जोडिएको धार्मिक र सांस्कृतिक आस्था। किंवदन्ती अनुसार जब दक्ष प्रजापतिकी पुत्री सती देवीले आफ्ना पति महादेवको अपमान भएको भन्दै बाबुले गरेको यज्ञमा आत्मदाह गरिन्, त्यसपछि व्याकुल बनेका शिव सतीको लास बोक्दै यो ठाउँमा आइपुगे, जहाँ जहाँ सती देवीका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ पार्वतीका रूपमा पर्वत श्रृङ्खलाहरू उत्पन्न भए। त्यसो त मालिकाको बारेमा विभिन्न खाले अन्य जनश्रुतिहरू पनि छन्। विभिन्न ठाउँमा भौतारिएकी मालिका देवीको अन्तिम रोजाई बनेको यो ठाउँको निकै ठुलो धार्मिक महिमा रहेको विश्वास छ। त्यसैले मानिसहरूमा यो पनि विश्वास छ कि बढी मालिकासम्म पुग्न सके निकै ठुलो पुण्य मिल्छ। जुनसुकै मनोकांक्षा राखे पनि बढी मालिकाले पूरा गरिदिन्छन्। धेरै जसो यहाँ आफ्नो इच्छापूर्ति गर्छ मालिकाले भगवान्ले भनेर हामी यहाँ आउने गरेका छौँ, तर धेरै दुर्गम ठाउँ छ, सबै मान्छेले आउन सक्दैन। भगवान्ले पनि त्यसमा इच्छा गर्नुपर्छ, भगवान्को इच्छाले यहाँ पुगिन्छ, मान्छेको इच्छाले पुगिँदैन। त्यस निमित्त यहाँ धेरै विकट यात्रा भएको हुनाले मान्छेले धेरै आशा गर्छन्, कसैले धन दौलत इत्यादि नभएको म जाउँ, त्यहाँ छोराछोरी केटाकेटी छैनन् जसको त्यहाँ जाउँ, म कसैले चाहिँ भगवान् मलाई मोक्ष दियोस्, देवी माताले मेरो विजय गरून् भनेर त्यस्ता हिसाबले आउँछन्। यहाँ आएको मनिच्छा कामना पूर्ण अहिलेसम्म भएको छ र अब यही हुन्छ भन्ने विश्वासले मान्छे यहाँ आउँछ। एकपल्टको कुरा हो, जगतकी माता सती देवी आफ्नो बुवा दक्षको यज्ञमा जब अग्निमा हाम फालेर प्राण त्याग गरिन्, त्यसपछि माताको देह, त्यसपछि त्यो जो मृत अर्थात् उनको प्राण गइसकेको देह उनको यो खपतलमा फालियो, खपतलमा प्रवेश गरिन् र आफू विपत्त भइन्। जब कैलाश दक्ष यज्ञको यज्ञपछि कैलाश जब सतीविहीन भयो, भइसकेको भगवान् शिवजी मात्रै नभएर अरू देवताहरू पनि भगवतीको अभावमा साह्रै दुखित भए, दुखित भएर भगवती कहाँ अवतरित हुनुभयो भनेर अन्तर ध्यान दृष्टिले हेर्दै खोज्दै जाँदा भगवतीले आफ्नो पुरा शरीर हिमालय अर्थात् बढी मालिकाको पर्वत धारण रूप धारण गर्नुभएछ र त्यही आएर भगवतीले तपस्या गर्नुभएको हाम्रो शास्त्रमा लेखिएको छ। बढी मालिका मन्दिरसँग जोडिएको धार्मिक विश्वासकै कारण मानिसहरूको भिड लाग्छ यहाँ बेला बखत, अनि यहाँको दर्शन नै दुर्लभ र महत्त्वपूर्ण मानिन्छ। दर्शक पनि यतिखेर हामी बाजुरा जिल्लाको बढी मालिकामा छौँ र यहाँ विभिन्न जिल्लाबाट बढी मालिकाको दर्शन गर्न धमाधम भक्तजनहरू आइरहेका छन् र त्यसै गरी विभिन्न ठाउँहरूबाट चार पाँच दिनको यात्रामा गरिसकेपछि यो ठाउँमा चाहिँ दर्शन गर्नको लागि भक्तजनहरूको निकै लामो यात्रा रहेको छ। बढी मालिका दर्शनको आनन्दाभूति अनि देवीप्रति समर्पित भक्तजनहरूको थकान मेटाउनेको भक्तिगान साँच्चै अनौठो र अलौकिक लाग्छ बढी मालिकाको परिदृश्य। धार्मिक र प्राकृतिक पक्षको समायोजनले जो कोहीलाई पल्लवित र प्रफुल्लित बनाइदिन्छ यो ठाउँमा। यहाँसम्म आइपुग्दा मिल्ने सकस र दुःख सबै बिर्साइदिन्छ यहाँको दृश्यले। त्यसैले त जतिसुकै दुःखका बावजुद पनि आइपुग्छन् दर्शनार्थीहरू। दर्शनार्थीहरूको यो उपस्थितिमा पर्यटकहरूको संख्या पनि थप्न सके सुनमा सुगन्ध हुने थियो। बढी मालिकाको आँगनमा पुग्दा सम्पूर्ण दुःख कष्टहरू सामान्य लाग्छन्। यस्तो लाग्छ कि दुनियाँमा कतै स्वर्ग भन्ने ठाउँ छ भने त्यो त्यही हो।
तर के गर्नु, यो देशले समग्रमा जे भोगिरहेको छ त्यो पीडा त्यही बढी मालिकासँग पनि छ। प्रसङ्ग बाँकी नै छ तर यो विश्राम पछि। दर्शकबिन्द, सुदूरपश्चिम जो आफूलाई राज्यले हेला गरेको अनुभूति गरिरहेको छ, जससँग अपार सम्भावना र अद्भुत सम्पत्तिहरू छन् तर त्यही ठाउँ उपेक्षामा परिरहेको छ। हामीले देखाइसक्यौँ त्यहाँको सम्पत्तिको एउटा नमुना, बढी मालिका मन्दिर जुन आफैमा महत्त्वको छ अनि त्यस क्षेत्रको प्राकृतिक दृश्य वर्णन गरेरै नसकिने खालको छ। तर विडम्बना, तपाईँमध्ये कमैले मात्र सुन्नुभएको होला बढी मालिकाको बारेमा। स्वर्गको एउटा टुक्रा धरतीमा खसेको अनुभूति हुने त्यस्तो ठाउँको बारेमा प्रचार प्रसार नै भएको छैन। त्यसैले त्यहाँ पुग्ने जो कोहीलाई लाग्छ यसलाई चिनाउनुपर्छ, यसको प्रचार प्रसार हुनुपर्छ। ईश्वरीय आस्थाले तानेपछि जतिसुकै कठिन भए पनि यात्रा सहजै लाग्छ। तीर्थयात्री भन्छन् तर लामो पैदल यात्रामा बाटो सजिलो भइदिए, कुन ठाउँ कहाँ के कस्तो भन्ने चिनारी र बाटोमा सङ्केत भइदिए यात्रुलाई अरू सजिलो हुने थियो। भगवान्प्रति आस्था राखेर आइसकेपछि सहजै मान्नुपर्छ। तर कालीकोटबाट आउने यात्रामा तर बाटोमा चाहिँ कहीँ निशानी छैन, चिनारी छैन, कहीँ लेखेको छैन, केही छैन, बाटोको ठाउँ फाटेको छ, त्यसमा पनि गाह्रो छ। र त्यहाँ चाहिँ भन्छ नि यो सरकारको कमी हो कि या चाहिँ नेताको कमी हो, गाउँले त अथक प्रयास गरेर अप्ठ्यारो भन्ने बाटो आयो भने तलमाथि चढ्नेमा सिँढीहरू बनाएकै रहेछन्। तर त्यसमा चाहिँ कुनै ठाउँमा सर्टकट यो गल्छीबाट त्यो गल्छी, त्यो गल्छीबाट त्यो गल्छी जाने बाटो बनाउनु पर्ने, बाटो हुन सम्भव नभएको ठाउँमा उहाँहरूले चाहिँ के अरे भन्दालाई यो बाटो फलाना जाने, यो बाटो अब यहाँ यति किलोमिटर फलाना छ, यति किलोमिटर फलाना छ भन्ने कुरो टाढोबाट आउने यात्रीहरूलाई त्यो जानकारी त्यहाँ नदिनु भएको हुनाले अलिक त्यो बाटो चाहिँ दुःखै रहेछ। उमेर 69 हुँदा त बल्ल बल्ल आएँ, तर अब फेरि आउनु मन लाग्यो भने यस्तो बाटो कसरी आउँ? अब म 69 वर्षको उमेर भयो, अब अहिले त आएँ तर फेरि पनि आउनु पर्ने अवस्थामा यस्तै चाहिँ बाटोको अभाव र दुःख भयो भने म कसरी आउने त? कतिपटक आइसक्नु भयो तपाईँ? म मेरो प्रथम पटक हो यो, हेर्नुहोस् है, प्रथम पटक हो। त्यसो भएर अब आउँदाखेरिमा यो कालीकोटको बाटो भएर हेर्दै आएँ, अब जाँदा असमको बाटो हेर्दै जान्छु, त्यसपछि गएर यस्तै गरेर अनि कहीँ चाहिँ भन्छ नि पत्रकार जस्ता कुनै चाहिँ यस्ता चाहिँ भन्छ नि समाचार वाहकसँग भेटेपछि आफ्ना यिनी कुरा पनि राखुला भन्ने मेरो मनभित्र छ। देश विदेश घुम्नेहरूले यहाँको तुलना कहलिएका विदेशी पर्यटकीय ठाउँसँग गर्छ। उनीहरूको पनि यही गुनासो छ, विदेशीहरू यही सुन्दरता बेच्छन् र सम्पन्न हुन्छन्, विडम्बना हाम्रो मुलुकमा भएका ठाउँ पनि पहिचान हुन सक्दैन। यो बढी मालिकामा आउनेखेरि जुन बाटोमा हिँडेर आएँ यो फाँटहरू, यहाँको फाँटहरू देख्नेखेरि मैले स्विजरल्यान्डमा देखेको फाँट पनि योभन्दा पनि कम थियो। स्विजरल्यान्डको फाँटमा चाहिँ नि स्विस गभर्मेन्टले चाहिँ नि टुरिस्टहरूलाई त्यही देखाएर चाहिँ नि पैसा असल छ भने हामीले पनि केबल कार बनाएर टुरिस्ट लिएर आएर यो परिवर्तन गर्न किन नसक्ने। स्विजरल्यान्डमा पनि करिब करिब 6-7 महिना 8 महिना हिउँ पर्छ भने यहाँ पनि 6-7-8 महिना हिउँ पर्ने हो, तर चाहिँ नि यहाँ गभर्मेन्टले केबल कार बनाएर होटेलहरू बनाएर टुरिस्टहरूलाई चाहिँ नि अब हाई अल्टिच्युडमा त राख्न सक्दैन, तल चाहिँ नि तल्लो चाहिँ नि अब कहाँबाट नियरेस्ट पर्छ तल चाहिँ नि अलिकति स्तरीय होटेल बनायो भने टुरिस्ट यहाँ प्रवर्तन गर्यो भने सबैको ऊ हुन्छ र यो जिल्लाको यति विकास हुन्छ कि भन्नै सकिन्न। हो, बढीमालिका जति पटक गए पनि धित नमर्ने ठाउँ छ, जति हेरे पनि धित नमर्ने ठाउँ छ, तर विडम्बना यहाँसम्म केवल डोरेटो मात्रै बाटो पुगेको छ। कहिले पुग्ला यहाँ यातायात अनि कहिले पुग्ला यहाँ राज्य? यात्रा कति दिन भयो तपाईँलाई? हाम्रो 18 गतेदेखि 28 गतेसम्म 6 दिन भयो हजुर। हामी 19 गतेदेखि हो। कस्तो छ अहिले के यहाँको यात्रा गर्दाखेरि? रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ। ए, ठाउँ ठाउँमा तपाईँले सबै कुराहरू हेर्नुभयो, कस्तो छ यहाँ पर्यटक क्षेत्रको लागि? एकदम राम्रो, पर्यटक क्षेत्रको लागि साह्रै राम्रो। ठाउँ ठाउँमा अझ के भइदिएको जस्तो लाग्थ्यो तपाईँलाई? के भइदिएको भए
बाटोको सुविधा भएदेखि र ठाउँ ठाउँमा खाने व्यवस्था भएदेखि अझै पर्यटकहरू धेरै बढी हुने थियो। कति दिनको यात्रा पछि पुग्नुभयो यहाँ? छ दिन भयो अहिले। ए ठाउँ ठाउँमा राम्रोसँग पुग्नुभयो यहाँसम्म? एकदम राम्रोसँग पुगेछ, अहिलेसम्म राम्रोसँग पुगेछ। भोलि यो ठाउँको लागि पर्यटक क्षेत्रको लागि एकदम विकास गर्नुपर्ने ठाउँ रहेछ यो भनेको ठाउँ, हाम्रो सरकार पछि परेको ठाउँ, यो ठाउँलाई विकास गर्नै पर्ने ठाउँ हो यो। ए के छ त्यस्तो ठाउँ ठाउँमा त्यस्तो कमी कमजोरी देख्नु भएको छ? ठाउँ ठाउँमा यस्तो राम्रो बगैँचा, भगवान्को बास भएको ठाउँ, एकदम राम्रो। यसमा केबुल कार भए पनि बनाइदिनु पर्ने, नभए हेलिकप्टर यहीँसम्म भने ल्याइदिनु भएको हो त। यो ठाउँलाई सडकले झुने हो भने, केबल कारले जोड्ने हो भने यहाँ कति पर्यटक जान्थ्यो होला, यही ठाउँ देखाएर मुलुकले कति आर्जन थियो होला। यो त एउटा ठाउँ हो, यस्तै पहिचान नभएका कति सुन्दर ठाउँ होला मुलुकमा। कहिले होला यहाँ देश पुग्ने, कहिले होला यहाँ सरकार पुग्ने यही ठाउँको संरक्षण सम्वर्धन र विकास गर्न भन्दै। बढी मालिका साँच्चीकै यो देशको महत्त्वपूर्ण सम्पत्ति हो। धार्मिक र प्राकृतिक दुवै तवरबाट आन्तरिक र बाह्य पर्यटकको लाइन लगाउन सकिन्छ त्यहाँ। हो, हामी आर्थिक रूपमा विपन्न छौँ र त्यति दुर्गम ठाउँको भौतिक पूर्वाधारको लागि खर्च गर्न सक्ने हैसियतमा छैनौँ, तर जति गर्न सकिन्छ त्यति पनि भएको छैन। भौतिक संरचनामा सामान्य ध्यान दिने हो, प्रचार प्रसार र त्यसको विकासको लागि थोरै मात्रै प्रयास गर्ने हो भने खोजी खोजी पुग्नेछन् त्यहाँसम्म पर्यटक। त्यसैले सरकार र सम्बन्धित निकायले त्यसतर्फ चासो राखोस् र विश्व सामु बढी मालिका क्षेत्रलाई चिनाउने प्रयास गरोस्। हवस् त, सहकर्मी विवेक नागरीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।